चीनिया राष्ट्रपति सी जिङपिङले चीनको विकासमा अभूतपूर्व चुनौती खड़ा गर्दै चीनको प्रगतिलाई रोक्न अमेरिकाले पश्चिमी देशहरूलाई अगुवाई गरिरहेको आरोप लगाएका छन् हङकङको साउथ चाइना मर्निङ पोस्टमा प्रकाशित रिपोर्टका अनुसार जिङपिङले भनेका छन् अमेरिकाको नेतृत्वमा पश्चिमा देशहरूले चीनलाई चारैतिरबाट घेर्ने प्रयास गरेका छन् जसले देशको विकासमा गम्भीर चुनौती खड़ा गरेको छ उल्लेखनीय क्रा के छ भने अमेरिकाले हुवा जस्ता विशाल चीनिया प्रविधि कम्पनीहरू विरूद्ध आफ्नो कार्यवाही अघि बढ़ाएको छ युरोपीय संघ बाहेक अमेरिकाले अधिकारीहरूलाई आफ्नो फोनबाट आफ्नो डाटाको सुरक्षा सुनिश्चित गर्न चिनिया सामाजिक सञ्जाल एप टिकटक हटाउन आग्रह गरेको छ सोमबार संसदको वार्षिक अधिवेशनको छेउमा भएको छलफलमा चिनिया राष्ट्रपतिले देशको विकासलाई दृष्टिगत गर्दै बाहिरी वातावरणमा तीव्र परिवर्तन भएको र अनिश्चितता अप्रत्याशित कारकमा ठूलो वृद्धि भएको बताएका छन् सा। हामीले सामना गर्ने जोखिम र चुनौतीहरू भविष्यमा बढ्दै जान्छ र अझ गम्भीर हुनेछ उनले भनेका छन् संसदको अधिवेशनको प्रमुख एजेण्डा अमेरिकामाथिको निर्भरता घटाउने रणनीति हो योजनाको एक भागको रूपमा चिनिया सरकारले आइतबार दुई हजार तेइसमा अनुसन्धानको खर्च दुई प्रतिशतले अर्थात तीन सय अठाइस बिलियन युएन सडचालिस बिलियन डलर बढाउन प्रस्ताव गरेको छ चीनका नयाँ परराष्ट्र मन्त्रीले अमेरिका र चीनबीच बढ़दो तनावका कारण सम्बन्धमा कुनै पनि स्थिरता जोखिममा पर्ने चेतावनी दिएका छन् यसले विश्वका दुई ठूला अर्थतन्त्र बीचको खाडल गहिरिँदै दे गएको देखाएको छ अमेरिकाले चीनलाई हराउन चाहेको दावी गर्छ तर द्वन्द चाहँदैन विदेश मन्त्री किन गेङले गत वर्षको अन्त्यमा पदभार ग्रहण गरेपछि मंगलबार आफ्नो पहिलो पत्रकार सम्मेलनमा भनेका छन् युक्रेनमा युद्धको वृद्धिको लागि अदृश्य हात जिम्मेवार छ तर उनले कसलाई संकेत गर्दै थिए भनेर प्रश्न पारेका छैनन् क्विनले भने अदृश्य हातले युक्रेनको संकटलाई केही भू राजनैतिक एजेण्डा पूरा गर्न प्रयोग गरिरहेको छ गत वर्ष रूस युक्रेन युद्ध शुरू भए यता जिङपिङले आफ्ना रूसी समकक्षी भ्लादिमिर पुटिनसँग पटक पटक वार्ता गरेका छन् तर उनले युक्रेनी राष्ट्रपतिसँग एकपटक पनि कुराकानी गरेका छैनन् यस्तै ये अमेरिकाले चीनमाथि रूसलाई सहयोग गर्दै आएको आरोप लगाउँदै आएको छ